म संविधान सभामा पनि थिए, व्यवस्थापिका संसदमा पनि थिए र बिताए। अहिले यहाँ बोल्दै छु तर म सन्तोष मान्न सकिन, सुधार गर्न सकिन, सफल पनि भइन। जनताले दुःख पाएको पाई, अनियमित बढे बढे, विकास बजेट दुरुपयोग भएको भई, खर्च नहुने भइरह्यो। संविधान बनाउने बेलामा हामीले व्यापक छलफल गर्यौं, संसारका विरलै संविधान मध्ये यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचाल आयो भने के गर्ने, त्यो पनि मतलब गरेनौ, त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेटलाई ठिक समयमा खर्च होस् भनेर। असारमा त्यो बजेट पास हुन्छ, अहिले हामी गर्दैछौँ, अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै, यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो, अब खम खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने अर्थ केही गर्न परेन। बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ, अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर किन तलब खाएर बसेको राज्यका? यस प्रकारका कुरा आयो, त्यस कारण म यो कुरा गम्भीरताका पूर्वक बताउन चाहन्छु। हाम्रो संविधानको धारा 119 यो छ, मन्त्रीले यो कुरा विचार गरून्। विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ, अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राख्यो यो बजेट यो मन्त्रालयमा भन्छ, 100 रुपियाँ राख भन्छ, अनि यो नि बनाइदिए, ऊ नि बनाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै, सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ?